सिम्बा फल्स जाँदै हामी चाहिँ दुईजना दाइ दिदी आइरहनु भएको छ उहाँलाई सोध्नु पर्यो यो सिम्बा फल्स जाने बाटो कता हो तपाईँहरू कहिले भर्खर आउनुभयो हामी लगभग 2 घन्टा हिँड्यो ए कहाँबाट आउनुभयो तपाईँहरू त्यहीबाट आएको होइन तपाईँहरू घर कहाँ हो भन्नु खोजेको घर कता काठमाडौँ झापातिरबाट आउनुभयो हजुरलाई भेटेर खुसी लाग्यो ल त बिस्तारै भाइ ल घर आइसक्नु भएछ ल म घर आउँछु है ल बिस्तारै बाटो जान्छु हस् धन्यवाद हेलो एन्ड वेलकम ब्याक आफ्टर लङ टाइम अलमोस्ट 1 इयर पछि म यो भिडियो राख्दैछु आजको भिडियो चाहिँ सिम्बा फल्सको बारेमा हुनेछ म चाहिँ मनाङको भिडियो एडिट गर्दै थिएँ अनि गर्दा चाहिँ साथीहरूले अल्छी लाग्यो कतै जाउँ भनेर अनि हामी चाहिँ आज सिम्बा फल्स जाँदैछौँ सिम्बा फल्स चाहिँ ललितपुरको सबैभन्दा वेस्ट बोर्डर ललितपुर र काभ्रेको बोर्डरमै पर्दो रहेछ अनि त्यही भएर त्यहाँ जानु चाहिँ 4-5 घन्टा लाग्छ अरे लगभग अनि अहिले चाहिँ म सृजनकोमा जाँदैछु अनि सृजनकै घरको बाटोबाट पर्छ अरे सो त्यही भएर हो त्यता जाँदैछु अब भिडियोहरू हेर्दै गर्नु न है बाटोमा रमाइलो म क्लिपहरू राख्दै जान्छु अनि त्यहाँ चाहिँ ड्रोन सटहरू पनि केही लिन्छु मैले आज ड्रोनको 2-3टा ब्याट्री फुल गरेर गएको छु अब हेरौँ जिपिएस राम्रो रहेछ भने अलि राम्रै लिन्छु वाटर लकमा बाइक कहाँ राख्नु त कहाँ लिएर जानु मनिस आउँदैछ हो र ठिक छ भयो है Alright, so we have started our journey from Chapagaon, Lalitpur. It's 11 in the morning, it's quite late. हामी अब ढिलै भयो अलमोस्ट है अलि लामो बाटो भएको भएर अलि बिहान छिटो निस्किँदा राम्रो हुन्थ्यो तर गर्दै ढिला भयो केही छैन पछाडि मनिष भाइ बसिरहेछ अनि हामी दुईजनालाई चाहिँ रमाइलोसँग गइन्छ बाइक पनि सजिलो छ यस्तो बाटोमा है बाटो अलि रफ अनि राम्रो पनि छ अरे तर अलमोस्ट चाहिँ यो डट बाइकले चाहिँ सजिलै पर्ला अब बाटोमा हेर्दै जाउँ है 1 बजेतिर पुग्ने टार्गेट छ हेरौँ के हुन्छ है हामी बज्रबारेबाट अलिकति माथि आइसकेका छौँ सातो बाटोबाट त्यस्तै 7-8 किलोमिटर्स अनि यहाँबाट चाहिँ 20+20 40 किलोमिटर्स छ अरे अनि सिम्बा फल चाहिँ फेसबुक इन्स्टा यताउतामा होइन एकदमै ट्रेन्डिङमा छ अहिले मान्छेहरू खुब जान्दा पहिला चाहिँ एउटा हिडन पार्ट जस्तो थियो है कसैलाई थाहा थिएन अब हेरौँ है कस्तो छ त्यहाँ गएपछि थाहा हुन्छ त्यहाँ चाहिँ मैले सुनेअनुसार चाहिँ 7वटा झरना छ अब अलिकति अगाडिबाट हिँड्ने जस्तो है पछाडि हो हामी कटेर यो कटिसक्यो हो अब हिँड्ने बेला उताबाट जाने रहेछ अनि त्यहाँबाट हिँड्नु पर्ने रहेछ हामी अगाडि अब मान्छेलाई सोध्छौँ नि सीधा गयो भने ठोकिन्छ भन्नु न त्यहाँ रुखमा त्यहाँ पर्दैन होला
बस बाइक लिएर मलाई भिडियो है खोला पारी राख्छु बाइक राख्छु भन्दा नि मिल्छ अनि ओरियल पनि मिल्छ अनि त्यो खोला नै राख्छ हो कि तिम्रो ए ल ल पङ्के ल मुरी मुरी धनी भैरवा कहिले खाजा नि खायो होइन जानुपर्छ ल जाउँ जाउँ त्यहाँ पसलको दाइले चाहिँ बाइकमा चाहिँ 10-15 मिनट अनि हिँड्दाखेरि त्यही 15 मिनट जति लाग्छ भन्नुभएको छ हेरौँ के हुन्छ है यहाँबाट चाहिँ पुरै अफ रोड रहेछ बाटो कस्तो बाटो है अम्मा सो सिम्बा फल्समा हामी 30 मिनट जति बस्यौँ केही ड्रोन सटहरू पनि ल्यायो अनि अब चाहिँ ढिला हुने जस्तो देखेर हामी फर्किरहेछौँ आउनुलाई 3-4 घन्टा लाग्यो अब जानलाई रातै पर्छ होला सायद बाटो चाहिँ एकदम डेन्जरस तर खासै जस्तो पहिला जस्तो पानी छैन अरे क्या यहाँ यो अटम सिजनमा चाहिँ पानी भरि हुन्छ अहिले चाहिँ भरि छैन पानी है हामीलाई त फिक्का लाग्यो रमाइलो छ घुम्नुपर्छ एकचोटि चाहिँ घुम्नुपर्ने ठाउँ हो हामी मनाङमा त्यस्तो दामी दामी झर्ना हेरेर आएको यहाँ चाहिँ अब आफ्नो ठाउँको नि त घुम्नु पऱ्यो नि अलराइट छिटो हिँड्न भन्दैछ सिम्बाको मिनिङ चाहिँ तामाङ भाषामा सिम्बा मिन्स कोल्ड एकदमै चिसो झर्ना चिसो पानी झर्ने भएर सिम्बा फल्स भन्यो अरे तर खै पानी त बुलुक बुलुक उम्लिरहेको थियो त्यसले चाहिँ भन्दा डेन्जर रहेछ त होइन ढुङ्गा आएर चिप्लिन्थ्यो नि त योभन्दा कति डेन्जर हो भन्थ्यो चक्लेट खाले तिम्रो खाएर कसरी यो कस्तो रहेछ खोला त दाइ गएको है ल अब चाहिँ गयो जाने अब सिम्बा फल्स घुम्बियो 10 मा रेटिङ गर्नुपर्दा चाहिँ आई गिभ 6 यो ठाउँको लागि अहिले ड्राई सिजन भएर पानी त्यति रहन्छ अनि ओहो कस्तो बगर बियो अब ड्रोन सट लिन मन थियो यहाँबाट पनि तर टाइम छैन 4 बजिसक्यो
जानु 3 घन्टा लागिहाल्छ गोप्रोमा ब्याट्री पनि अब सकिँला लास्टमा इन्डिङ मात्रै गर्नुपर्छ अब सो अब त्यति बेलासम्मको लागि पिस आउट बाई बाई गोप्रो स्टप रेकर्डिङ